इनहेरिटेन्स भन्ने बित्तिकै तिमीहरूले सी प्लस प्लस सम्झिन्छौ होला, मलाई त्यस्तो लाग्छ। तिमीले भर्खरै सी प्लस प्लस पढेर आएको थियो होइन अस्ति नै, जसमा इनहेरिटेन्स भन्ने कुरा तिमीलाई ज्ञान छ। तिमी कसैले भनिदेऊ न, वाट इज इनहेरिटेन्स, मलाई इनहेरिटेन्स भनेको के हो चाहिँ भनिदेऊ न, एकचोटि सुनौँ न, मलाई सुन्न मन लाग्यो, पहिले पढेको कुरा कतिको याद रहेछ सर। भन द प्रोसेस अफ क्रिएटिङ क्रिएटिङ डिराइभ क्लास फ्रम बेस क्लास होइन सर, हो बेस क्लासमा भएको कुराहरूलाई हामी डिराइभ क्लासमा गएर पनि एक्सेस गर्न पाउँछौँ डिराइभ क्लासको अब्जेक्ट थ्रु। मलाई जेनरल भाषामा भन, त्यत्रो डिटेलमा जानु परेन, ठिक छ, तिमीले भनेको कुरा सब मिल्छ, मलाई एकदमै जेनरल भाषामा भन्न सक्छौ? एकदमै प्यारेन्ट क्लासबाट चाइल्ड क्लास, त्यो प्यारेन्ट चाइल्डलाई ठिकै छ, त्यो पनि ठिक छ, किन अब नाम लिइरहने प्यारेन्ट र चाइल्ड भनेर, ओके ठिकै छ, त्यो पनि ठिकै छ। अरू कसैले थप्छ यसमा, अरूले कसैले केही थप्छ? कसैले थप्छ यसमा केही? ओरिजिन क्लासबाट चाहिँ अर्को न्यू क्लास डेभलप गर्ने होला सर। त्यो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, कसले भन्छ? त्यस गर्दाखेरि हामीलाई रियुजेबिलिटीको फेसिलिटीहरू पाउँछौँ सर। ओके, हामीले कुनै पनि प्रोग्राम लेख्दाखेरि चाहिँ, यदि कुनै पनि क्लास लेखेछौँ र त्यो क्लासमा भएका मेम्बर्सहरू, त्यसमा भएको भेरिएबल्स होस्, त्यसमा भएको मेथड्सहरू होस्, त्यो यदि अरू कसैले पनि प्रयोग गर्न सक्छ अनि त्यसमा उसले आफ्नो केही स्पेसलाइज कुराहरू थप्न सक्छ, अथवा त्यो पहिले नै बनाइसकेको कसैले बनाइसकेको क्लासमा भएको कुरा सबै उसलाई काम लाग्छ र त्यसमा अरू थप कुरा केही कुरा उसले मात्रै थोरै डिफाइन गरे पुग्छ भने, त्यस्तो बेलामा इनहेरिटेन्स हामीलाई सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ, किनकि हामीले धेरैचोटि लेख्नु परेन, तिमीहरूले नि भनिसक्यो, रियुज गर्न सकिने भयो, रियुज गर्दाखेरि हामीलाई सजिलो हुने भयो। यो खासमा यसरी पनि हेर्न सकिन्छ, हामी हायरार्की अफ क्लास बनाउन सक्छौँ, जसमा जुन अप्पर लेभलमा भएका जुन क्लासहरू छन् ती क्लासमा भएका जति पनि प्रोपर्टिजहरू छन् ती सबै प्रोपर्टिजहरू चाहिँ त्यो लोअर लेभल हायरार्कीमा लोअर लेभलमा भएका क्लासहरूले चाहिँ त्यो एक्सेस गर्न सक्ने भए, त्यो एक्सेस गर्न पाउनुको एडभान्टेज भनेको चाहिँ हामीलाई के हुने भयो भने, हामीले कोड मल्टिपल टाइम रिपिट गर्नु नपर्ने भयो, भनेको डुप्लिकेसन हामी कम गर्न सक्ने भयो। त्यही कुरा हामीले पहिले नै लेखिसकिएको छ भने फेरि किन लेख्ने? अब त्यसलाई जेनरल भाषामा भन्दाखेरि चाहिँ कुनै पनि क्लासबाट नयाँ क्लास जन्माउन सकिन्छ होइन, तिमीले कुनै नयाँ क्लास जन्माउनुको एडभान्टेज भनेको तिमीले जसले जन्मायो, जसले बनायो त्यो क्लास, त्यो क्लास जसले प्रड्युस गर्यो भनौँ न होइन, जसलाई हामी अर्को भाषामा तिमीहरूले भने जस्तो प्यारेन्ट चाइल्ड भने जस्तो, बेस क्लास र डिराइभ क्लास भने जस्तो, सुपर क्लास र सब क्लास भन्न सक्छौँ। जुन क्लास हामी डिराइभ गर्नको लागि प्रयोग गर्दैछौँ, जुन क्लासबाट हामी नयाँ क्लास बनाउँदैछौँ, त्यो क्लासलाई हामी सुपर क्लास भन्छौँ। जुन बनेको नयाँ क्लास छ त्यसलाई हामी सब क्लास भन्छौँ। त्यसैले सब क्लाससँग त्यो सबै फेसिलिटी अभाइलेबल हुन्छ जुन सुपर क्लासले हामीलाई अभाइलेबल गराएको छ होइन। त्यसको बारेमा हामी एउटा इनहेरिटेन्सको एक्जाम्पल लेखौँ, सिम्पल इनहेरिटेन्स भन्न रुचाउँछु। मैले एउटा कुनै क्लास बनाएँ, मैले तिमीलाई त्यो इलस्ट्रेसन देखाउन चाहेँ। हुन त तिमीले सी प्लस प्लसमा इनहेरिटेन्स पढिसकेका छौ, हरेक अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा इनहेरिटेन्सको कन्सेप्ट अभाइलेबल छ, इनहेरिटेन्स यसको अब्जेक्ट ओरिएन्टेडको सुन्दर पक्ष पनि हो। तिमीले डेटाबेसमा पनि पढाएको थियो होला, जेनरलाइजेसन र स्पेसलाइजेसन भन्ने कुरा गरेको थियौँ होला, हामीले इआर डायग्राम बनाउँदाखेरि जेनरलाइजेसन र स्पेसलाइजेसनको एक्जाम्पल हामीले बुझेछौँ। हो, त्यो एक्ज्याक्टली इआर डायग्राममा जुन जेनरलाइजेसन र स्पेसलाइजेसनको कन्सेप्ट छ त्यो कन्सेप्ट नै इनहेरिटेन्स हो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा हामी भन्न सक्छौँ। र त्यो जेनरलाइजेसन र स्पेसलाइजेसनले के गर्थ्यो भन्ने कुरा बुझेको छँदैछौ, तिमीले पढिसकेको छौ अस्ति नै भर्खरै फोर्थ सेमेस्टरमा होइन, तिमीले अहिले फिफ्थ सेमेस्टरमा यही कुरा, पहिले सी प्लस प्लस पढ्यौ सेकेन्ड सेममा, फोर्थमा आएर डेटाबेस पढ्यौ, अहिले आएर जब पढ्दैछौ, जहाँनिर तिमी इनहेरिटेन्सको एक्जाम्पल फेरि लेख्दैछौ है, एउटै कुरा हो। मैले एउटा स्याम्पल एक्जाम्पल लेख्न रुचाएँ, जसको लागि चाहिँ मैले यसलाई ल सपोज भनौँ केही ए नै नाम दिएँ, ल मैले नाम किन धेरै एउटा युज गऱ्यौँ, एउटा क्लास बनाएँ मैले, यसमा कुनै एउटा डेटा बनाएँ, डेटा राखेँ सपोज ए भन्ने एउटा डेटा बनाएको छु, ठिक छ। मैले यहाँनिर एउटा डिस्प्ले भन्ने फङ्सन बनाउँछु, डिस्प्ले यो यहाँभित्रको फङ्सन हो भन्ने कुरा देखाउनको लागि डिस्प्ले यसरी लेखेँ, यहाँ मैले केही कुरा लेख्छु, त्यो भनेको एको भ्यालु डिस्प्ले गर्छु भनौँ न, सिस्टम डट आउट डट प्रिन्ट एलएन, मैले एकदमै मिनिमम कुरा राखेर तिमीलाई डिस्प्ले गर्न खोज्दैछु, ल एको भ्यालु डिस्प्ले गरौँ, भ्याल्यु अफ ए फ्रम
ए क्लास भनौँ न है यसरी नै लेखौँ भरे म्यासेज आउँदा हामीलाई सजिलो हुन्छ डिस्प्ले हुँदाखेरि इन्ट्राक्सन पनि हुन्छ यो एको भ्यालु हामी ए पब्लिक बनाएको भएर एलाई त हामी एक्सेस गर्न पाइहाल्छौँ मैले एउटा क्लास बनाएँ अब म अर्को नयाँ क्लास बनाउन सक्छु जुन ए भन्ने क्लासबाट सपोज मैले बी भन्ने एउटा क्लास बनाउनु चाहेँ सी प्लस प्लसमा हामी यहाँनिर कोलन लेख्थ्यौँ अनि त्यसपछि हामी यहाँ ए लेख्थ्यौँ तिमी सबैलाई याद छ होला होइन हो नि होइन यही कुरा जाभामा कसरी लेखिन्छ भने यो सिम्बलको ठाउँमा चाहिँ एक्सटेन्स लेखिन्छ के यति नै हो फरक एक्सटेन्स लेखिन्छ एक्सटेन्स एक्सटेन्सन गरेको भन्न खोजे हो एबाट बीलाई एक्सटेन्ड गरिएको होइन यसलाई अरू थप गरिएको भन्ने कुरा अर्थमा यो कीवर्ड युज गर्छ र यसले इनहेरिट गर्छ भन्ने कन्सेप्ट हामीसँग छ जाभामा अब मैले एउटा कुनै भेरिएबल यसमा राखेँ सपोज यो बी क्लासमा एउटा बी भन्ने भेरिएबल बनाएँ मैले एउटा डिस्प्ले भन्ने फङ्सन बनाएँ सपोज यसले डिस्प्ले नै राख्दिनँ म सो राख्छु ल सो भन्ने एउटा फङ्सन राख्छु जसले के गर्छ भन्दाखेरि चाहिँ एको पनि भ्यालु डिस्प्ले गर्छ बीको पनि भ्यालु डिस्प्ले गर्छ भन्न खोजा हामीले अघि जुन कुरा गरेको थियौँ सुपर क्लास जुनलाई अब हामी ए क्लास ए जुन हामीले बनाइरहेको छौँ यो एबाट बी हामी एक्सटेन्ड गरिरहेछौँ ए इज अ सुपर क्लास बी इज अ सब क्लास त्यसो भए यो सब क्लासबाट हामी यो बी आफ्नो त एक्सेस गर्न सक्ने नै भयो यो जुन हाम्रो सुपर क्लास छ यसको पनि डेटा एक्सेस गर्न पाउँछौँ त्यसैले मैले यो ए र बीकै भ्यालु दुइटै एक्सेस गर्न पाउँछु यहाँ हेर मैले एको भ्यालु डिस्प्ले गरेँ सो अन बीको भ्यालु पनि डिस्प्ले गर्छु फ्रम बी क्लास है हामी यसरी लेख्न सक्ने भयौँ म बीको भ्यालु पनि डिस्प्ले गर्छु म यहाँ बीको भ्यालु डिस्प्ले गर्न सक्छु मैले अलिक करेक्ट गरेँ ल म्यासेज ओके यति भएपछि तिमीले बुझ्यो होला तिमीले आफ्नो क्लासको कन्टेन्ट त एक्सेस गर्न पाउने नै भयो अर्काको क्लासको कन्टेन्ट पनि हामी एक्सेस गर्न पाउने भयो हामी यी क्लासहरूलाई हामीले चाहिँ एक्जिक्युट गरेर हेर्नको लागि हामी हाम्रो क्लास बनाऊँ मैले सेभ गरेको छु फाइलको नाम सिम्पल इनहेरिटेन्स भनेर यो एउटा इनहेरिटेन्सको टाइप पनि हो मैले अहिले जे कुरा गरिरहेको छु त्यसको बारेमा म एकछिनमा पनि फेरि तिमीसँग कुरा गर्न आउँला सिम्पल इनहेरिटेन्स भन्ने कन्सेप्ट हामीले जुन सी प्लस प्लसमा पढेको थियौँ सेम कन्सेप्ट हो यदि कुनै पनि एउटा क्लासबाट नयाँ क्लास बन्छ एउटा मात्रै प्यारेन्ट भएको क्लास एउटा मात्रै प्यारेन्टबाट एउटा मात्रै चाइल्ड बन्छ भने द्याट इज सिम्पल इनहेरिटेन्स सिम्पल इनहेरिटेन्स भनेको एउटाबाट एउटा सिम्पल होइन यसलाई एक्जिक्युट गर्न मलाई मेन मेथड चाहियो पब्लिक स्टाटिक भोइड मेन मैले यहाँनिर क्लास बनाएँ सरी मेथड बनाएँ स्ट्रिङ आर्गुमेन्ट छ तिमीले एआरजिएस नै लेख्नुपर्छ जरुरी छैन तिमीले जे नाम लेखे पनि हुन्छ है त अब तिमीले यसमा क्लासको अब्जेक्ट बनाउँछौ हुन त स्ट्यान्ड अलोन जुन सुपर क्लास छ त्यसलाई स्ट्यान्ड अलोन पनि युज गर्न मिल्छ ए भन्ने क्लास लाई मैले अब्जेक्ट बनाएर ए भन्ने क्लास मात्रै युज गर्न पनि मिल्छ मैले एउटा इक्जाम्पल लेखेँ जस्तो मैले ओबिजे भनेर लेखेँ नि एउटा अब्जेक्ट यो एको अब्जेक्ट हो भन्नलाई ओबिजे ए भन्ने ठिक छ मैले यसको अब्जेक्ट बनाएँ न्यू ए क्लासको नाम ए छ है नजुकिने मैले यसरी बनाउन सक्ने भएँ म अर्को बी भन्ने क्लासको पनि अब्जेक्ट बनाउन सक्ने भएँ ओबिजे बी होइन इक्वल्स टु न्यू बी मैले ए भन्नेलाई पनि प्रयोग गर्न सक्छु किनकि इनहेरिट गर्दैमा त्यो बेस क्लास चाहिँ युज गर्न पाइँदैन भन्ने होइन त्यो युज गर्न पाइन्छ भनेको मैले ए भन्ने क्लासको अब्जेक्टबाट मैले के गर्न पाउँछु भने ओबिजे एबाट यसको आफ्नो मेम्बर एक्सेस गर्न पाउनेमा ए भन्ने भेरिएबलको भ्यालु एक्सेस गर्न पाउनेमा यसमा केही भ्यालु असाइन गरौँ है त मैले 23 भन्ने एउटा भ्यालु असाइन गरेँ ओबिजे एमा र मैले ओबिजे बीमा मैले त्यसमा बी भन्ने भेरिएबल छ त्यो बी भन्ने भेरिएबलमा एउटा भ्यालु असाइन गरेँ ल 45 भन्ने भ्यालु असाइन गरेँ अब हामीले ए र बीमा भ्यालु पनि असाइन गऱ्यौँ यो ए र बी उताभित्र पब्लिक भएको कारणले गर्दा हामी यहाँबाट एक्सेस गर्न पाइरहेको छौँ है हामी यसलाई प्राइभेट बनाएपछि कसरी एक्सेस गर्छौँ त्यसको बारेमा पनि कुरा गरौँला अथवा तिमी लेख्न पनि सकिहाल्छौ म पनि कुरा गरौँला तिमीले सिम्पल इनहेरिटेन्सको बारेमा बुझ्यौ जस्तो लाग्छ मलाई तिमीले एउटा सिम्पल इनहेरिटेन्सको एक्जाम्पल अहिले गर्छौ 5 मिनट जति समयमा गरिसक ल एउटा एक्जाम्पल म तिमीलाई क्लास वर्क मैले क्लास नोटबुक तिमीलाई युज गर्न लगाएको छु कि छैन अहिलेसम्म छैन होला होइन त्यसो भए आजदेखि हामी क्लास नोटबुक युज गर्ने कोसिस गर्छौँ म त्यो सेटअप गर्छु मैले सेटअप पनि गराएको छैन होला त्यसको लागि मैले क्वेसन चाहिँ यहाँ लेखिरहेँ मलाई सब्मिट गर्नलाई चाहिँ म तिमीलाई भन्छु मलाई क्लास नोटबुकमा गएर सब्मिट गर्नु कसरी सब्मिट गर्छौ क्लास नोटबुकमा भन्ने कुरा म तिमीलाई यहीँ भनिहाल्छु इन्स्ट्रक्सन दिन्छु अहिले क्वेसन चाहिँ यहाँ लेखिदिएँ ल राइट प्रोग्राम टु क्रिएट क्लास नेम ओके पर्सन नेम एज हाइट राखौँ डिराइभ न्यू क्लास
named okay student bana student ma ke chahiyo bhane malai student ma college ko name chahiyo derive new class named student college name now create object of derive class and do io dada yo kaam gara ta agi maile jun example garda khari timla dherai ghumae kasai kasai la problem bhako cha bhane tyo kura lai हामी फेरि कुरा गर्न सक्छौँ मैले धेरै चोटि त्यहाँ धेरै कन्टेन्टहरू घुमाएँ होइन यसमा सर आफै इनपुट दिएर डिस्प्ले गर्ने हुन्छ र इच्छा म क्लास नोटबुक तयार गर्छु तिमीले सबमिट चाहिँ मलाई च्याटमा नपठाऊ म क्लास नोटबुकमै लेख म तिमीलाई इन्स्ट्रक्सन दिन्छु म पहिले सेटअप गरिहालेँ
तिम्रोमा अहिले को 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 ल्यापटपमा छौ? कतिजना ल्यापटपबाट आएको छौ? सर म त मोबाइलबाट आएको थिएँ सर। तिमीसँग ल्यापटप छ कि छैन? सर खोल्नु पर्छ, टाइम लाग्छ सर। ए ल ठिकै छ, अनि मोबाइलबाट आएको छौ? हजुर सर। के डेटा के चलाइरहेको छौ? म डेटाबाटै आइरहेको छ सर अहिले। त्यो तिमीले ऊ किनेको छौ, लर्निङ प्याक किनेको छौ? राम्रै चल्छ तिमीहरूको एरियामा? यता चल्छ सर, राम्रै छ। फोजी नै आउँछ कि? फोजी हो सर। ए ठिकै छ, घरबाट 15 मिनट हिँड्नु पर्छ सर। ए होइन, नभए यस्तो छ, एनटिसीको चाहिँ मलाई एनसेलको चाहिँ थाहा भएन, एनटिसीको त्यो लर्निङ प्याकबाट तिमीले हटस्पट क्रिएट गर्यौ भने त्यो त्यसले काम गर्ने रहेछ क्या। भनेको टिम्स एप नै चलाएको बेलामा चाहिँ टिम्स एपकै डेटाको रूपमा प्रयोग हुन्छ क्या त्यहाँ हटस्पटमा। ए त्यो भएको भएर चाहिँ ल्यापटपमै आउँदा पनि हुन्छ। हुन्छ सर। होइन सर, म अरू बेला कहिले काहीँ त आउँथेँ सर, आज चाहिँ मोबाइलमै मोबाइलमै आउँछौ भने पनि त्यो एउटा वान नोट भन्ने एप डाउनलोड गर्नुपर्छ तिमीले। हजुर सर। तिमी कहाँ जाऊ भने अहिले लेखिसक्यौ? त्यही त, यसो गर न, ल्यापटपमा हुनेहरूले चाहिँ सिधै त्यो हाम्रो क्लासभित्र जुन जेनरल च्यानलमा पोस्ट फाइल भन्ने देखिरहेको छ त्यहाँ सँगै मैले ल्यापटपको लागि भन्छु ल, क्लास नोटबुक भन्ने देख्छौ, त्यो क्लास नोटबुकभित्र जाऊ, अनि त्यहाँभित्र गएपछि चाहिँ तिमीले एउटा वेलकम टु क्लास नोटबुक समथिङ केही लेखेर आउँछ, अनि त्यसको छेउमा हेर त्यहाँ एउटा नेभिगेसन पेन छ, त्यो नेभिगेसन पेन चाहिँ ग्रेटर देन सिम्बल छ त्यहाँनिर, त्यसलाई क्लिक गर्यो भने तिमीले त्यसपछि चाहिँ त्यो लेफ्टमा तिम्रो आफ्नो नाम देख्छौ, नाम क्लिक गर्यो भने त्यहाँभित्र क्लास वर्क भन्ने देख्छौ, त्यो क्लास वर्क खोल्यो भने त्यहाँभित्र सिम्पल इनहेरिटेन्स भन्ने भेट्छौ, त्यो सेक्सनमा सिम्पल इनहेरिटेन्स भन्ने पेजभित्र जे लेखिएको छ त्यहाँ क्वेसन छ, त्यो क्वेसनमै गएर एन्सर राइट युर सोल्युसन हियर भनेर मैले लेखाएको छु, त्यहाँ पेस्ट गर्यो भने तिम्रो क्लास वर्क सब्मिट हुन्छ, मैले पाउँछु, अरू केही गर्नु पर्दैन, तिमीले सेभ पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन है। मोबाइलवालाहरूले चाहिँ के गर भने मोबाइलवालाहरूको चाहिँ त्यही पोस्ट फाइल भएकै ठाउँमा अर्को मोर भन्ने अप्सन आउँछ मोबाइलवालाहरूकोमा, त्यो मोरभित्र त्यहाँ क्लास नोटबुक भन्ने अप्सन आउँछ, त्यो क्लिक गरेपछि तिमीलाई प्ले स्टोरको, एन्ड्रोइडमा हो भने प्ले स्टोरको लिङ्क आउँछ, वान नोट डाउनलोड गर्न लाउँछ, वान नोट डाउनलोड गर, अनि वान नोटमा गएर तिमी के गर, त्यो अघिको क्लास खुल्छ, त्यो क्लासमा अघि भने जस्तै प्रोसेस, तिम्रो नाम आउँछ, अनि तिम्रो नाममा त्यहाँभित्र क्लास वर्क छ, क्लास वर्कभित्र सिम्पल इन्भिटेन्स छ, त्यो काम गर है त। नोटबुक उनै रहेछ सर, रहेछ पहिलेदेखि? हजुर सर, मैले इन्स्टल गरेर रहेछ। झन् राम्रो, झन् राम्रो। यदि त्यसमा समस्या भयो भने चाहिँ म एउटा लिङ्क सेयर गरिदिन्छु, त्यो ब्राउजरमा खुल्छ त्यो लिङ्क, अनि यहीँ मिटिङ च्याटमा छ हेर, तिमीलाई त्यो समस्या भयो भने चाहिँ हो त्यो लिङ्कमा गएर पनि तिमी मलाई यो क्लास वर्क मलाई पठाउन सक्छौ, यो बानी गरौँ अब, किनकि अब हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ, यो रेकर्ड बस्छ सधैँ, तिमीले कुन दिन के पढ्यो भन्ने कुरा, कुन दिन के क्लास वर्क गरेँ भन्ने पनि हुन्छ होइन, सजिलो पनि हुन्छ हामीलाई पछि आएर फर्केर हेर्दा, मैले पनि कुन कुन कुरा पढाएछु, के गराएछु, कुन कुन कुरा छुटेछ भनेर, जुन अन्तिममा कोर्स फाइनलाइज गर्ने बेलामा कति कन्टेन्टहरू छुट्न सक्छ होइन, त्यो कुरा तिमीले ढाँट्न सक्छौ, अथवा मैले कहिले काहीँ नजानेर छुट्न पनि सक्छ, बिर्सिन पनि सकिन्छ होइन, कुनै कन्टेन्ट पढाउनलाई त्यसको लागि सहज हुन्छ, त्यसैले क्लास नोटबुक युज गरौँ, यसैमा म तिमीलाई होमवर्क पनि दिन्छु, होमवर्क पनि यसरी नै सब्मिट गर्ने, केही समस्या भयो भने मलाई भन है त अहिले, ल मैले दिइसकेको छु, क्वेसन त्यहाँ अभाइलेबल भइसकेको छ, त्यसैमा आएर पेस्ट गर। मलाई अब च्याटमा नपठाऊ है, क्लास वर्क होमवर्क मिस भयो क्या।
कसैको सक्यो मेरो सक्यो भनेर चाहिँ भन है नभए फेरि मलाई थाहा हुन्छ त्यहाँ टेस्ट गर्न भ्याइसक्यो भने सक्यो भन न टेस्ट गरिसक्यो छैन सर त्यहाँ पेस्टै गर्दा छैन तिमीले इमेज पनि इम्पोर्ट गर्न पाऊ इमेज इन्सर्ट गर्न पाउँछौ त्यहीँनिर इन्सर्ट भन्ने अप्सनमा गएर इमेज क्यामेराबाट फोटो खिचेर सिधै तिमीले पहिले खिचिरहनु पनि पर्दैन इन्सर्ट भनेपछि त्यहाँ क्यामेरा भन्ने अप्सनै आउँछ जस्तो लाग्छ मोबाइलमा अनि चुज गरेपछि फोटो खिचेर त्यहीँनिर इन्सर्ट गर्न मिल्छ त्यो वर्ड डकुमेन्ट जस्तै त्योभन्दा धेरै फेसिलिटी अभाइलेबल छ वान नोटमा तिमीले ह्यान्ड रिटन टेक्स्ट पनि राख्न सक्छौ त्यहाँनिर होइन हातैले पनि लेख्न सक्छौ तिमीले जे पनि राख्न सक्छौ क्या त्यसमा अडियो फाइल भिडियो फाइल जे पनि अट्याच गर्न मिल्छ वान नोटमा एकदमै रमाइलो छ के हो कुनै कन्टेन्ट तिमीले टाइप गर्यौ तिमीले बुझेनौ अब पछि आएर मैले बुझ्दिनँ होला यो भन्ने कुरा लाग्छ भने तिमीले आफैले एउटा बुझ्नलाई एउटा अडियो रेकर्ड गरेर त्यहीँनिर स्टोर गरेर अट्याच गरेर राखे पनि हुन्छ कि वान नोटमा सजिलो हुन्छ र अर्को रमाइलो भन्दाखेरि तिमीलाई अल्छी लाग्यो अथवा केही भयो तिमी अलिक पर काम गर्दैछौ त्यहाँ भएको कन्टेन्ट पढिदियोस् कसैले भन्ने लाग्छ भने तिमीसँग वान नोटमा त्यहाँ रिडर पनि अभाइलेबल छ इमर्सिभ रिडर भयो भने त्यसले रिड गरिदिन्छ सर मलाई यसले एक्सेसै दियो नि त सर कसले यो के भन्छ पर्मिसन दिइरहेको छैन यु नट लङ्गर ह्याभ पर्मिसन टु एक्सेस दिस नोटबुक भनेर भनिरहेको छ त तिमीलाई लिङ्कमा जाँदाखेरि लिङ्कमा होइन सर यो मोबाइलकै त्यो उबाट मैले पहिला नि मैले नि त्यो नोटबुक डाउनलोड गरेर राखेको थिएँ त्यहीबाट सिधै नोटबुक नखोल न पहिले होइन सर त्यहीबाट नोटबाटै गएको छ अनि त्यो वान नोटमा लगइन गर्नुपर्छ नि त लगइन गराएको छौ कि छैन कुन अकाउन्टबाट लगइन गराएको छौ यही बाटो हो सर स्योर हो टोला प्रसाद मण्डल भनेरै लेखेर आएको त नि काम गर्छ नगर्नु भन्ने नि हुँदैन नि त्यो त सर भएन सर मैले लिङ्क त खोले होइन सर के आज होइन पहलामा पनि लिङ्क खोल्छु ल तिमी मोबाइलमा खोल्नु होला केही फरक हुनसक्छ म ल्यापटपमा लिङ्क खोल्छु आउनुपर्छ किन नआउनु र कम्युनिकेसन पखमा खोलिहाल्छु त्यहाँ क्लासको नोटबुक आउनुपर्छ के क्लासको नाम आउनुपर्छ हाम्रो क्लासको नाम आउनुपर्छ कि जावा प्रोग्रामिङ भनेर यसलाई समाधान नै गरिहालौँ लगइन गर्दा चाहिँ आफ्नो अकाउन्टबाट त्यस्तो फेरि एकचोटि लगआउट गरेर लगइन गर न चोला त्यस्तो भएको छ भने ठिक छ त्यही गरिराखेको छ एकचोटि लगआउट गरेर लगइन गर्ने कोसिस गर न मेरोमा त खुल्छ त सिधै एमआरसी आइसिटी 8455 जावा भनेर वेलकम टु क्लास नोटबुक भनेरै आउँछ त बाबुलाल तिम्रोमा पनि एकचोटि त्यो वान नोटमा लगआउट गरेर त्यहाँबाट उताबाट आऊ न सर यसमा नोटबुक त रहेछ यहाँ अरू के रहेछ भन न समस्या के हो भन न तिमी नभए आफ्नो स्क्रिन सेयर गर्छौ हेरिहालौँ न त स्क्रिन सेयर हुन्छ नि होइन तिम्रो हामीले अस्ति टेस्ट गरेको थियौँ मैले तिमीलाई सुविधा दिएँ ल त सेयर गरेर त हेरौँ होइन त्यो लिङ्कबाट जाँदा त ब्राउजरमा खोल्छ ल यसैबाट जाऊ न ब्राउजर खोल्छ त्यसले त ब्राउजर खोल्छ सर वान नोटबुक भन्ने ऊ खोल्दा हुन्छ नि सर एप्लिकेसन त्यो तिम्रो पखनमा तिमीलाई गाई पहिले यो लिङ्कको हेरौँ न तिमीले लिङ्क आएन भने तिम्रोमा स्लो छ जस्तो छ इन्टरनेट यत्रो बेर लागिरहेको छ त्यही भएर पनि समस्या दिन्छ माइक्रोसफ्टको प्रोडक्टहरूलाई अझ यो खास गरी यो ह्याप्पी छ कि यो एप्लिकेसन्सहरू त्यसैले यिनीहरूलाई एकदमै बढी नेटवर्क चाहिन्छ स्लो इन्टरनेट कनेक्सनमा पनि सिङ्क नभएर कहिलेकाहीँ समस्या हुन्छ मेरो साइडबाट त सिङ्क भएको छ तिम्रो साइडबाट सिङ्क नभएको छ लोडिङ भनेर तिम्रोमा राइट लाग्यो के भयो स्लो रहेछ नि त तिम्रोमा हो स्लोको कारणले नि समस्या हुन्छ ओके अर्को बाटोबाट जाऊ त यो लिङ्कै तिम्रोमा खुल्दै खुलेन पख त्यहाँ के भन्दै थियो
त्यहाँ अघि भर्खरै तिम्रोमा के आयो नि त्यो ब्राउजरमा बन्द गरिसक्यो ए सर त्यसमा ल ए सर यस्तो आउँछ सर मेरो यो त होइन नि त पखर्न माथि नामै आएन नि त तिम्रोमा यो हुँदैन तिम्रोमा लगइन नै भएको छैन नि त त्यो लगइन गर्नुपर्छ नि पहिले यो छोडिदेऊ यो यो ब्राउजर छोडिदेऊ एकछिन छोडिदेऊ यो लगइन गरेको थिएँ सर यसो ब्राउजरको ल छोडिदेऊ त्यो उसमा जाऊ त पहिले क्लासमा जाभाको सर वान त्यो उस खोला त सिधै उसमा गएर यहाँबाट मोर भन्ने अप्सन पोस्टमा ब्याकमा जाऊ त त्यहीँनेरि त्यसैमा खोला न वान नोटमा होइन त्यसैमा टिम्सभित्रै बा ब्याकमा जाऊ त यहाँबाट पोस्ट भन्ने ठाउँबाट होइन होइन यहाँबाट जाने होइन यहाँबाट जाने होइन त्यही अहिलेको क्लास खोला न टिम्स भन्ने चाहिँ खोला न टिम्समा जाऊ त पहिले टिम्स तल छ नि ट्याबमा टिम्स त्यसपछि हाम्रो क्लास जाभा प्रोग्रामिङ जेनरल खोला त यहाँ मोर भन्ने छ मोरमा जाऊ त यहाँ क्लास नोटबुकमा जाऊ त यहाँनिर क्लासको नाम आउँछ नि त्यही माथि जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर आयो नि हजुर सर अब यसले वान नोट खोल्छ क्या अब वान नोट खोलेपछि चाहिँ अनि वान नोटमा तिमीले यही क्लास देख्छौ अब चाहिँ सिधै तिम्रो क्लास खुल्छ अब यहाँ क्लास खुल्यो उही माथि नाम हेर नि आयो नि होइन यसरी आउँछ क्या यो सबैले हेरिरहेको छ है अनि तिमी जाऊ कहाँ भने यो बाबुलाल तामाङ लेखेको ठाउँ तल क्लासवोक छ नि तल मैले क्लासवोक यहाँ देछु क्लासवोक खोला सिम्पल इनहेरिटेन्स भन्ने खोला यहाँ क्वेसन छ मेरो यहाँनिर तिमीले के गर्नु पऱ्यो इन्सर्ट गर्नु पऱ्यो यहाँ तिमीले टाइप गर्नु पर्दैन यो क्यामरालाई क्लिक गर त क्यामराबाट फोटो खिचेर हाल्न मिल्छ त्यो क्यामरालाई क्लिक गर एलो गरिदेऊ फोटो खिचिदेऊ हेरौँ न तिम्रो कपीको फोटै खिच हो त्यसरी दुई पेजमा छ भने दुई पेजसँगै यो एकदमै स्लो इन्टरनेट कनेक्सनमा चाहिँ समस्या हुन्छ है तिम्रो आवाजै सुन्न यहाँ गाह्रो भइरहेछ कसले बोलिरहेको थियो चोलाले बोलिरहेको होला होइन भइसक्यो ल यो यसमा यसरी रेकर्ड बस्छ अहिले हुन्छ बाबुलाले यसरी खिचेर राखिदिउ न है त ल हुन्छ तिम्रो अब समस्या समाधान भइहाल्यो तिमीले कन्टेन्ट लाइब्रेरी एक्सेस गर्यो क्या कन्टेन्ट लाइब्रेरी एक्सेस गर्ने होइन तिम्रो आफ्नो नाममा चाहिँ जाऊ न त्यहाँ तल नाम छ नि तिम्रो आफ्नो चोला भन्ने त्यो नामभित्र चाहिँ क्लास वर्क छ त्यसमा जाऊ न तिमी कन्टेन्ट लाइब्रेरीको क्लास वर्कमा गयौ कन्टेन्ट लाइब्रेरी भनेको रिड ओन्ली स्पेस हो जहाँ तिमी र मैले तिमीले पढ्न सक्छौ हेर्न सक्छौ मैले त्यसमा कन्टेन्ट राख्न सक्छु ए गौतम सरले भने पनि ल ठिकै छ गौतम सरले बुझ्नु होला नि तपाईँले कन्टेन्ट लाइब्रेरीमा बाट एक्सेस गर्नुभयो तपाईँले त्यहाँबाट होइन कि तपाईँको नाम एक्सेस गर्नु पऱ्यो त्यहाँ गौतम रत्न तुलाधर भन्ने नामभित्र चाहिँ क्लास वर्क छ त्यसमा चाहिँ गएर टाइप गर्नुभयो ल पेस्ट गर्नुहोस् तिमीले तपाईँले कम्पाइलरमा लेखेको कुरा त्यहाँ पेस्ट गरिदिनुहोस् यो जनरलमा गएर मोरमा गएर खोल्दा नि भयो नि हुन्छ न खोल्ने नि त्यसरी नै हो अब त आइहाल्यो नि रिसेन्ट पेज भनेर त्यहाँनेरि सर्च गर्दा नि हुन्छ तर अब त्यो गाह्रो हुन्छ उतैबाट आउँदा सजिलो हुन्छ कि जहिले पनि अब त डाइरेक्ट वान नोटबाट पनि एक्सेस गर्न मिल्छ होला नि त एप्लिकेसनबाट खोलिसकेको पेज छ भने मिल्छ नभए चाहिँ अब तिमीले फेरि सर्च गर्नुपर्छ अब त्यो बेलामा नाम थाहा हुनु पऱ्यो धेरै कुरा हुन्छ नि त्यस्तोमा उताबाट जाँदा राम्रो हुन्छ त्यो त के भयो होइन नाम थाहा हुनुपर्छ नि त नाम थाहा भएन नि त कसरी सर्च गर्छौ फेरि हुन त अब हाम्रो क्लास एक्सेस गरिसके तिम्रो त जाभा भन्ने जाभा त्यहाँ आइहाल्छ जाभाभित्र खोज्न त मिलिहाल्छ त्यो केसिङ त भइहाल्छ त्यसमा अभाइलेबल हुन्छ ओके ककसको भयो बाबुलालको भयो चोलाको भयो अरू ककसको भयो आफै अटो सेभ हुन्छ आफै सेभ हुन्छ तिमीले केही गर्नु परेन क्लाउडमा स्टोर हुन्छ यो तिम्रो सुन्दर पक्ष नि यसको यही हो सर अहिले त यसलाई डेटा स्टोर गर्न गाह्रो भयो होला नि सर अब हेर न कति कति हामी कति छौँ युजर अनि यो यसको कुरा गर्छौ अब यो किन यो भन्नु र हाम्रो युट्युबले के गरिरहेछ भन्ने कुरा बुझ न कति खर्च गर्नुपर्छ होला भन न यसैमा कसैले यत्तिकै फ्रीमा खर्च गर्छ त गर्दैन नि बिजनेस हो नि होइन र उनीहरूले यसमा केही न केही बिजनेस देखाएको छ नि बिजनेस छ नि होइन बिजनेस मोडल छ नि हरेक कुराको हजुर हजुर ओके
त्यो पार्टमा नजाउँ अहिले होइन, तर हाम्रो लागि यति धेरै लगानी गरिरहेको छ हेर त। मैले पठाएको चेक गर्नुहुन्छ अ म गर्दैछु, म हेर्दैछु। यो तिम्रो कपी अलिक सानो भएकोले गर्दा मलाई यहाँ धेरै ठुलो लेभलमा जुम गर्नुपर्ने भयो क्या। यो इमेजलाई मैले डाउनलोड गर्न चाहिनँ, यहीँ हेर्न खोजेको, अलिक जुम गरेर हेर्दैछु हेर्दैछु। त्यो पर्सन, स्ट्रिङ नेम, एज, हाइट, ठिक छ, डिस्प्लेमा आयो, नेम एज हाइट तिमीले यहाँ डिस्प्ले गर्यो। अर्को इनहेरिटेन्स गर्न स्टुडेन्ट बनायो, त्यहाँभित्र कलेज नेम राख्यो, सोमा तिमीले कलेज नेम डिस्प्ले गर्यो। इनहेरिटेन्स टेस्ट भन्यौ, टेस्टर भन्यौ, ठिक छ। स्टुडेन्टको तिमीले अब्जेक्ट बनायौ, अब तिमीले त्यहाँबाट नाम असाइन गर्यौ, एज असाइन गर्यौ, हाइट असाइन गर्यौ, कलेज नेम असाइन गर्यौ, ठिक छ ठिक छ ठिक छ। मैले अघि धेरै घुमाइदिएँ, तिमीले सिधै लेखिदेऊ, ठिक छ। ओके, अब जाउँ अर्कोमा, हाम्रो चोलाजीकोमा। चोलाजीको लेख्यो, त्यही भएर ल्यापटप भयो भने सजिलो, मलाई सजिलो, ल्यापटप भयो भने मलाई पनि सजिलो, तिमीलाई पनि सजिलो हो क्या खासमा। त्यही भएर ल्यापटप ल्यापटपमा गरिराखेको छु सर, ल्यापटपबाट यो डेटाले चलाउँदा त वाटै सबै सक्दिन्छ। चोलाजीको क्लासवर्क आएको छैन त मेरोमा, आइपुगेको छैन सर, गएको छैन सर, मेरो हुन्छ भन्ने कुरा, ए गइसकेकै छैन। ओके, हाम्रो गौतमजीको भइसक्यो, ए र डिफरेन्स लेखेर छोड्नु भएको छ, ए डिएफएफएफ, खोइ त सोलुसन चाहिँ। एक्सेस त भइसकेको रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ होइन। विनोदजी के भइरहेछ? सर मेरो पनि हुँदैछ हजुर। ल ठिकै छ, आज यति गरौँ, त्यो होमवर्कै भयो, ल त्यसलाई एक्जिक्युट गरौँ। म अर्को एउटा कुरा पनि पढाउने सुरुमा थिएँ आज, अनि हाम्रो यो ठिकै छ, वान नोट कोड भयो नि, ट्रेनिङ भयो होइन। आज यति गरौँ, थ्याङ्क यू क्लास। जतिखेर नि बुझाउन सक्छौ, होमवर्क सुन ल, होमवर्क पनि म त्यहाँ क्रिएटै गरिदिन्छु, अहिले त्यही पनि भनिहालेको, भरे फेरि सरले भनेन केही पनि क्लासमा भन्ने लाग्ला, अनि फेरि वान नोट नहेर्लाऊ होइन। तर चेक गर्नु है, त्यहाँ तिमीलाई नोटिफिकेसन चाहिँ आउँदैन, त्यहाँनिर तिमी आफैले हेर्नुपर्छ। होमवर्क चाहिँ के भन्ने, तिमीले पहिले सी प्लस प्लस पढ्दाखेरि जति इनहेरिटेन्सको सिम्पल इनहेरिटेन्सको एक्जाम्पल गरेको छौ नि, रिपोर्ट त बनाएकै थियौ, तिमीले क्वेसन बिर्स्यौ भने त्यहीँबाट हेर्न पनि सक्छौ रिफरेन्सको लागि। त्यो सबै प्रब्लमलाई जावामा लेखेर आऊ, किनकि यहाँ जावामा एक्सटेन्स भन्ने एउटा किवर्ड मात्रै फरक हो, अरू सबै कुरा सेम छ, त्यो गरेर आऊ है त। आज यति गरौँ, म त्यहीँ क्रिएटै गरिदिन्छु, होमवर्कमै क्रिएट गरिदिन्छु, पेजै क्रिएट गर्छु, तिमीले त्यहीँनिर गएर त्यो होमवर्क सब्मिट गर्न सक्छौ। ओके, थ्याङ्क यू क्लास, थ्याङ्क यू सर, थ्याङ्क यू सर।